भन्दा माथि उठेर विचार भन्दा माथि उठेर आस्था भन्दा माथि उठेर कुनै तन्त्र र बाध भित्र नबसिकन सिङ्गो नेपाललाई माया गरेर नेपालवादलाई आत्मसात गरेर एक ठाउँमा उभिने वातावरण बनेको छ। त्यसैले म नेकपाका साथीहरूलाई पनि यो कार्यक्रममा स्वागत गर्न चाहन्छु, म गणतन्त्रवादीलाई पनि स्वागत गर्न चाहन्छु, राजावादीलाई पनि स्वागत गर्न चाहन्छु, समाजवादीलाई पनि स्वागत गर्न चाहन्छु, प्रगतिशीललाई पनि म स्वागत गर्न चाहन्छु। तर यहाँ बाद र वादीभन्दा दलभन्दा माथि उठेर नेपाली नागरिक भएर यो कार्यक्रममा हामी सहभागी भयौँ र एमसिसी राष्ट्रघाती छ, नेपालको सार्वभौम सत्ताको विपरीत छ भन्ने क्रममा आज सम्पूर्ण नेपाली नागरिकहरू एक ठाउँमा उभिसकेको अवस्थामा सत्तामा बसेका केही नेताहरू, सत्तामा बसेका केही दलहरू प्रतिपक्षसहित एमसिसीलाई जसरी पास गराउन लागिरहनु भएको छ, हाम्रो त्यो कारणले हामीले विरोध गरेका हौँ। हामीले स्पष्ट रूपमा भनेका छौँ, एमसिसीका राम्रा पक्ष छन् भने हामी स्वीकार्न तयार छौँ, तर एमसिसीका नराम्रा पक्षलाई तपाईँ सत्तामा बस्नेहरूले स्वीकार्न तयार हुनुपर्दछ। एमसिसी कति नेपालको लागि फाइदाजनक छ, कति बेफाइदाजनक छ भन्ने बारेमा एउटा स्वतन्त्र आयोग बनाऊ। त्यो स्वतन्त्र आयोगमा हुनसक्छ सुखदेव भट्टराई जस्ता स्वतन्त्र व्यक्तिहरू हुनसक्छन्, या डाक्टर द्वारिकनाथ ढुङ्गेल जस्ता व्यक्ति हुनसक्छन्, या पूर्व प्रधान न्यायाधीश सुशीला कार्की हुनसक्छन्, या रवि लामिछाने हुनसक्छन्। यस्ता स्वतन्त्र व्यक्तिहरूलाई राखेर हामीले निष्पक्ष रूपमा एमसिसीको बारेमा छानबिन गरौँ। त्यो स्वतन्त्र आयोगले एमसिसी नेपालको हितमा छ, यसलाई संसदले पास गर्नुपर्छ भन्दछ भने त्यो बेला हामी तपाईँहरूका कुरा स्वीकार गरौँला। यदि त्यो स्वतन्त्र आयोगले जसरी श्रीलङ्कामा एउटा स्वतन्त्र आयोग बनायो र त्यसले भन्यो श्रीलङ्काको एमसिसी श्रीलङ्काको हितमा छैन, त्यसैले श्रीलङ्काको संसदले यसलाई पास गर्नु हुँदैन भनेपछि श्रीलङ्काको संसदले यसलाई पास गरेर त्यसरी नेपालमा पनि एउटा स्वतन्त्र आयोग बनाऊ। हामीले भनिरहेको कुरा के हो भने एमसिसीको नाममा न उपनिवेशवाद मुलुकभित्र भित्राउने काम नगर्नुहोस्, एमसिसीको नाममा साम्राज्यवाद मुलुकभित्र भित्राउने काम नगर्नुहोस्, एमसिसीको नाममा मुलुकको सार्वभौम सत्ता स्वाधीनता र अखण्डतालाई धरोटीमा राख्ने काम नगर्नुहोस्। त्यसैले आजको यो कार्यक्रममा हामी सम्पूर्ण नेपाली नागरिकहरूलाई के भन्न चाहन्छौँ भने अब घरमा सुत्ने बेला गइसकेको छ, जब मुलुक सङ्कटमा पर्दछ, जब मुलुकले तपाईँलाई रोदन र क्रन्दन गरिराखेको हुन्छ, मलाई बचाउ गरिराखेको हुन्छ, त्यो बेला आफ्नो घरमा सुतेर बस्ने नेपाली नागरिकले आफ्नो नागरिकको दायित्व र भूमिका अदा गर्न सक्दैन। त्यसैले म तपाईँलाई एउटा नेपाली नागरिकको हैसियतले, म कुनै एउटा पसलको नाताले, मेरो अभियानको नाताले होइन, म अभियानभन्दा हामी सम्पूर्ण व्यक्तिहरू अब माथि उठ्नुपर्छ। कसका कुन दल हुन्, कसका कुन अभियान हुन्, अब यसले महत्त्व राख्दैन। अब नेपाली नागरिक हुनुको साँचो अर्थमा हामी आफू पनि सडकमा आउनुपर्दछ र सम्पूर्ण नेपाली नागरिकहरूलाई नागरिकको हैसियतले मुलुक बचाउनको लागि शान्तिपूर्ण रूपमा, अहिंसात्मक रूपमा कसैलाई उत्तेजित नगरिकन, सुरक्षाकर्मी मित्रहरूलाई पनि उत्तेजित नगरिकन, नभड्काइकन, उहाँहरूलाई पनि आदर गरेर हामी सडकमा आउनुपर्दछ। मैले सुरक्षाकर्मी मित्रहरूको नाम लिँदाखेरि म एउटा कुरा सार्वजनिक रूपमा भन्न चाहन्छु, आज जसरी अमेरिकामा 11 दिनसम्म अमेरिका आन्दोलित भएको छ, त्यो आन्दोलित हुँदाखेरि अमेरिकाका राष्ट्रपति ट्रम्पले म सेना परिचालन गरेर आन्दोलन दबाउँछु भनेर भने, त्यो भनिसके पछाडि ह्युस्टनका प्रहरी प्रमुखले के भन्यो भने राष्ट्रपति ट्रम्प तिमी कन्स्ट्रक्टिभ कुरा गर्न जान्दैनौ भने आफ्नो मुख बन्द गर, किप योर माउथ सट ट्रम्प भनेर भने। त्यो मलाई लाग्छ 21 शताब्दीमा सुरक्षाकर्मीको तर्फबाट आएको सबैभन्दा महत्त्वपूर्ण अभिव्यक्ति हो। किन ती सुरक्षाकर्मीले यो भने, उसले किन भने भने नागरिकको समस्या भनेको न्यायको समस्या हो, न्यायको समस्या दबाएर समाधान हुँदैन, एमसिसीको समस्या पनि मुलुकको न्यायको समस्या हो, यसले नागरिकहरूलाई दबाएर यो मुलुकको समस्या समाधान हुँदैन। त्यसैले जसरी अमेरिकामा सिङ्गो सुरक्षाकर्मीले पनि आन्दोलनकारीहरूलाई साथ दिएर हुडा टेकेर सडकमा आन्दोलनकारीहरू सँगसँगै आन्दोलन गरे, तपाईँ सुरक्षाकर्मीहरूले हामीलाई यहाँ आन्दोलनमा आएर साथ दिन जरुरी छैन, तर म यति मात्रै भन्छु तपाईँहरूले हाम्रो सुरक्षा गर्नुहोस् र हामी माथि दमन गर्ने सरकारी आदेश छ भने त्यो आदेश तपाईँहरू पालना नगर्नुहोस्। म सँगसँगै भन्न चाहन्छु, आज 72-73 दिन भइसक्यो, कुनै पनि आर्थिक गतिविधि सञ्चालन भएको छैन, कुनै पनि व्यक्तिको आय स्रोत आज छैन, आज हामी सबै घरमा कसरी बसेका छौँ, गरिबहरूले कसरी खाएका छन्, गरिबहरू कसरी घरमा बसेका छन्, त्यो विषयमा सरकारको ध्यान छैन।
आजै मात्र कान्तिपुरमा आएको छ एउटा महिलाले मलाई पेटभरि खाना देऊ सरकार भनेर आफ्नो एउटा बच्चा बोकेकी छिन् यस्तो विदारक अवस्था समाजमा हुँदाखेरि पनि सरकार भन्छ हामीले 10 अरब रुपैयाँ खर्च गर्यौँ कहाँ त्यो खर्च भयो त्यसको एकै नागरिकलाई जानकारी दिनुपर्दछ 10 अरब खर्च भयो भन्ने नाममा नागरिकलाई ढाट्न पाइँदैन सरकार अब तिमी नागरिकलाई ढाट्ने काम नगर नागरिक जागिसकेका छन् आजका नागरिक पञ्चायतका नागरिक होइनन् आजका नागरिक 50 वर्ष अगाडिका नागरिक होइनन् आजका नागरिक सचेत नागरिक हुन् र सचेत नागरिकले बोल्न पाउँदछ आफ्नो अधिकार खोज्न पाउँदछ त्यसैले म भन्छु अर्थमन्त्रीज्यू तपाईँले 25 गतेभित्र कर तिर्नुहोस् भनेर भन्नुभयो कहाँको आय स्रोत छ र हामीले कर तिर्ने कहाँबाट ल्याएर कर तिर्ने तपाईँले भन्नुभयो ऋण गरेर खोजेर पनि कर तिर्नुहोस् कहाँबाट ऋण लिने कोसँग खोजेर ऋण तिर्ने म तपाईँलाई भन्न चाहन्छु अर्थमन्त्रीज्यू तपाईँको यो कर सम्बन्धी तपाईँको जुन निर्णय छ यो निर्णय तुरन्तै खारेज गर्नुहोस् यदि तपाईँ खारेज गर्नुहुन्छ भने म सम्पूर्ण नेपाली नागरिकलाई भन्छु अब हामी अवज्ञा गरौँ कर नतिरौँ तपाईँको तर्क होला सरकारी कर्मचारीले तरफ खान पाउँदैनन् म भन्छु डक्टर र सुरक्षा कर्मी बाहेक अन्य सम्पूर्ण कर्मचारीहरूलाई 2 महिनासम्म तलब नदिएर पनि केही हुँदैन डक्टरको तलब नरोक्नुहोस् सुरक्षा कर्मीको तलब नरोक्नुहोस् त्यसको लागि हामीले तपाईँलाई उठाएर दिनुपर्छ भने दिन्छौँ तर सम्पूर्ण कर्मचारीलाई तलब खुवाउने नाममा तपाईँका कार्यकर्तालाई तलब खुवाउने नाममा हामी पर्टिदारौँ तपाईँले त्यो कार्य गर्नुहुन्छ गर्नुहोस् हामी यसको अपेक्षा गर्छौँ गर्छौँ र म भन्छु तपाईँलाई आज जिम खाना किन चाहियो आज समाज सङ्कटग्रस्त बनेको छ आज समाज आर्थिक मन्दीमा जाने अवस्थामा छ आज मन्त्रीहरूलाई जिम खाना चाहिएको छ तपाईँहरूको यो मानसिकता कस्तो मानसिकता हो म भन्छु तपाईँ राष्ट्रघाती हो तपाईँलाई हामी मुद्दा चलाएर कानुनी दायरामा ल्याउनेछौँ खबरदार अर्थमन्त्रीज्यू म तपाईँलाई अर्को कुरो पनि भन्छु अर्थमन्त्रीज्यू 1947 ब्रिटेनमा यस्तै घटना भएको थियो जहाँ ब्रिटेनका अर्थमन्त्रीले भाषण आफ्नो बजेट भाषण गर्न जानुभन्दा अगाडि तपाईँहरू जस्तै केही पत्रकारले सोधे कुन कुन विषयमा कर बढाउँदै हुनुहुन्छ कुन कुन विषयमा घटाउँदै हुनुहुन्छ अर्थमन्त्रीले भने म फलानु विषयमा कर घटाउँदैछु फलानु विषयमा कर बढाउँदैछु त्यो भनेर उनी बजेट भाषण गर्न गए उनले बजेट भाषण गर्नुभन्दा 20 मिनट अगाडि ब्रिटेनका सम्पूर्ण पत्रिकामा यो कुरा आयो त्यही विषयलाई लिएर ब्रिटेनका अर्थमन्त्रीले 1947 राजीनामा दिनुपर्नेको थियो उनको नाम ह्युज डाल्टन अर्थमन्त्री खतिवडाको बारेमा म सम्पूर्ण नेपाली नागरिकलाई भन्न चाहन्छु अर्थमन्त्री खतिवडाले 15 गते बजेट भाषण गर्ने त्योभन्दा अगाडि इलेक्ट्रिक भेहिकलहरूलाई भन्सार नतिरिकन मुलुकमा ल्याउन दिने अनि बजेट भाषण गरेर इलेक्ट्रिक भेहिकलमा कस्टम ड्युटी लगाउने अर्थमन्त्री खतिवडाले गरेको यो काम भनेको नीतिगत भ्रष्टाचार हो यदि यो राजीनामा दिन प्रधानमन्त्रीज्यू म तपाईँलाई अनुरोध गर्दछु तपाईँ यो मुलुकको प्रधानमन्त्री हो तपाईँलाई मुलुकको नागरिकको माया छ तपाईँलाई वास्तवमा कुनै स्वार्थ छैन तपाईँ स्वार्थभन्दा माथि उठ्न सक्नुपर्दछ र नेपाललाई यो सङ्कटबाट मुक्त गर्न सक्नुपर्दछ यदि तपाईँ अहिले पनि युवराज खतिवडालाई च्याप्नुहुन्छ उहाँलाई राजीनामा दिन लगाउनुहुन्न उहाँलाई मन्त्री पदबाट खोज्नुहुन्न भने हामीले भन्नेछौँ अर्थमन्त्रीले गरेको काम तपाईँकै पृष्ठपोषणबाट भएको छ र तपाईँ पनि दोषी हो भनेर हामीले भन्नुपर्ने दिन आउँछ त्यसैले म धेरै नपरिकन संक्षेपमा के भन्न चाहन्छु भने एमसिसी विरुद्धको यो अभियान एमसिसी विरुद्धको यो आन्दोलन प्रत्येक नेपाली नागरिकको आन्दोलन हो तपाईँ कुन दलमा हुनुहुन्छ कुन अभियानमा हुनुहुन्छ कुन विचारमा हुनुहुन्छ कुन आस्था छ योभन्दा माथि उठ्नुहोस् जुरुक्क एकचोटि उठेर यो मुलुकलाई बचाउनको लागि शान्तिपूर्ण रूपमा हामी एक ठाउँमा उभियौँ र म फेरि पनि अनुरोध गर्न चाहन्छु र म यस्तो विकट अवस्थामा पनि तपाईँहरूले समाचार सम्प्रेषण गरिदिनु भएकोमा म सम्पूर्ण मिडियाका साथीहरूलाई पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै आउँदा दिनमा पनि तपाईँहरूको सहयोगको अपेक्षा गर्दछु धन्यवाद अवस्थामा छ यो देश शेरबहादुर देउकाको पनि हो सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीको पनि हो र पुष्पकमल दाहाल प्रचण्डको पनि हो भने कुनै पनि हालतमा यो एमसिसी भन्ने यो राष्ट्रघातक यो भाइरसलाई कुनै पनि हालतमा संविधान संशोधन गरेर विधानत
यसलाई पारित हुनु हुँदैन। यो सम्झौताले हाम्रो राष्ट्र नै विनाश भएर जान्छ। त्यसैले आज हामी कोरोनाको भाइरस भन्दा पनि देशलाई व्यक्तिगत दारहरूप्रति खबरदारीको लागि आज हामी यहाँ हाजिर भएका छौँ, उपस्थित भएका छौँ। जबसम्म हाम्रो देश सुरक्षित र संरक्षित हुँदैन तबसम्म हामी सुरक्षित हुँदैनौँ। त्यसैले शासनकर्ताहरूले, जनताले चुनेका प्रतिनिधिहरूले आज देशलाई विखण्डन गरेका छन्। देशको अस्मितालाई चिर हरण भएको अवस्था छ, देशलाई पटक पटक बलात्कार गरेको अवस्था छ। हामीले यही माइतघरबाट 3 करोड नेपालीको एउटा प्रतित्व गर्दै एउटा ध्यान आकर्षण के गर्न चाहन्छौँ भने, चाहे त धुरीबाट होस् चाहे झ्यालबाट होस्, यदि यो चाहिँ राष्ट्रघाती सम्झौता पास गर्नको लागि पहल गर्ने नेतृत्वहरू यो देशमा कदापि रहन सक्दैनन्। यो धर्म सत्य हो, यो नेपाल आमाको आवाज हो, यो धरतीको कसम पनि हो। आज हामी नेपाल आमालाई बेचेर रमाउने राष्ट्रका गद्दारहरू यो देशलाई मान्ने पनि छैन, जनग्राही पनि छैन। आज हामीले हेरेका छौँ, म धेरै बोल्दिनँ, पूर्व चाहिने हाम्रो वकिल साहबले पनि यस बारेमा विश्लेषण गर्नुभयो। रह्यो के भन्दा एमसिसी जो मिलियन च्यालेन्ज कोअपरेसनलाई अहिले के रहेछ करप्सनको रूपमा आज यहाँका नेतृत्वले रेल चुहाइरहेको अवस्था छ। आज तपाईँले भियतनाम, लिबिया, इरान, अफगानिस्तान यावत क्षेत्रहरूलाई हेर्दै जानुहोस्, त्यहाँ विध्वंस भएको अवस्था छ। आज यो चाहिँ के भन्दा यो अमेरिकी सम्झौताले हाम्रो देशलाई एउटा रणभूमि, युद्धभूमिको रूपमा परिणत गर्न खोजेको छ। आज भारत र चिनको युद्ध भइरहेको अवस्था छ। हुन सक्छ यदि हाम्रा देशका नेतृत्वले सही तरिकाले कोरोनाको व्यवस्थापन र एमसीलाई पारित गरेनन् भने, व्यवस्थापन गर्न सकेनन् भने, यहाँ एउटा नेपालबाट नै तेस्रो युद्ध हुने सङ्केत छ। आज हामी अदृश्य शक्तिसँग लडिरहेका छौँ। आज कोरोनाको एउटा भयावहलाई छोडेर बरु हामी देशभित्र दिँदैनौँ, कोरोनाले बरु मर्नु तयार छौँ, हामीले देशभित्र दिँदैनौँ भनेर हामी यहाँ उपस्थित भएका छौँ। आज एमसिसीले देशलाई कतिसम्म घाटा गर्छ भन्दा अमेरिकी सेनाको यहाँ उपस्थिति हुन्छ। हाम्रो युरेनियमका पारहरू, खनिज पदार्थहरू र जडीबुटी लगायत हाम्रा सामरिक महत्त्वका चिजहरू अमेरिकाले लिएर जान्छ र सारा दोहन गर्छ। जसरी तपाईँको इराकमा सद्दाम हुसेनलाई जैविक हतियारको रूपमा छ भनेर बहुराष्ट्रिय सेना लगाएर युद्ध गर्यो, र कुवेतबाट अमेरिकाको क्रीडा स्थल रहेको कुवेतबाट उसले 200 वर्षको लागि पाइप बिछाएर तेलको भण्डारण गरेको अवस्था छ। त्यसै गरी हामी भोलि बिहान यो संविधान भन्दा माथि, यहाँको सुरक्षा अधिकारी भन्दा माथि, कानुन भन्दा माथि, अब सम्पूर्ण कुराहरू यदि अमेरिकी फौज आएर यदि कुनै नेपाली नागरिकलाई मार्छ भने उसको अनुसन्धान तहकिकात नेपालको संविधान र कानुनले गर्न नमिल्ने। यस्तो घातक, यस्तो राष्ट्रव्यक्ति नेपाललाई वान अफ द स्टेट अफ अमेरिकाको रूपमा प्रस्थापित गर्न चाहने यहाँका देशका नेतृत्वले अन्न खाएका छन् या घाँस खाएका छन्? बुद्धि छैन, विवेक छैन, सामर्थ्य छैन, जनआवाजलाई अहिले बुझ्न सकेका छैनन्। अगर यो एमसिसी यो देशमा लागू भयो भने, लागू त भएकै अवस्था हो, तपाईँको पूर्व प्रधानमन्त्री शेरबहादुर देउपाले कम्मर कसेर तत्कालीन तपाईँको चाहिँ अर्थमन्त्री यो ज्ञानबहादुर कार्कीलाई हस्तान्तरण गरेर यो एमसिसी लागू भएकै अवस्था हो। अहिले के भयो भन्दा चिनलाई विखण्डित गर्नको लागि नेपाल आमाको काउमा छातीमा फुट पलानको लागि अमेरिकी साम्राज्यवादलाई यो देशमा स्थापित गर्नको लागि यहाँका देशका गद्दार राष्ट्रिय नेतृत्वहरूले देशलाई बेचिदिनु मुद्दामा लुकेर जनतालाई बन्धक बनाएर कालो कोठामा बन्धक बनाएर यसरी एमसिसी गर्न पास गर्न अगाडि बढेका छन्। यो देशको लागि घातक छ कि नेपाली नागरिकता लिएर नेपाली नागरिक भएर विदेशीको विरुद्धमा नेपालको नुन खाएर विदेशीको चाहिँ भजन गाउँछ भने त्यो देशको नेतृत्व कदापि स्वीकार छैन। उसलाई हामीले नेतृत्व रूपमा स्वीकार कुनै पनि हालतमा गरेनौँ। आज तपाईँले हेर्नुभएको छ कोरोनाको महामारीमा, आज चाहिँ मैले हेरेको थिएँ अस्ति एउटा हाम्रो सुरक्षाकर्मीलाई बिहानको खाजामा एउटा चाउचाउ र पानी खाएर हामीले ड्युटी गरेका छौँ भन्ने कुराहरू आएको अवस्था छ। आज 24 घन्टा यो चाहिँ यो कोरोनाको भावमा रहेको अवस्थामा के भन्दाखेरि हामीले देशले बचाउनका लागि हामी एउटा जात जाति धर्म संस्कृति एमाले काङ्ग्रेस माओवादी राजावादी होइन सम्पूर्ण नेपालवादी भएर यो देशलाई बचाउनको लागि लिपुले कालापानी लिम्पिया जुरालाई विधिवत नेपाली भूभागमा नक्सामाथि पास गरेर हुँदैन, विधिवत रूपमा ल्याउनको लागि पनि यही मञ्चबाट यहाँका नेतृत्वलाई सबक खबरदारी र सुझाव दिन चाहन्छौँ। राष्ट्रिय सभामा
देशको मुद्दामा या मेरो तेरो भनेर संकीर्ण भाषा प्रयोग नगरौँ या जति उपस्थित भएका छौँ राष्ट्रको लागि देशलाई बचाउनको लागि आज हामीले चाहिँ सञ्चारकर्मीहरूले र औरात कोरोनाको चाहिँ बाटो पनि के भन्दा संक्रमणलाई च्यालेन्ज दिएर ज्यानको बाजी लगाएर राष्ट्र बचाउने मुद्दामा सम्पूर्ण उपस्थित हुनुभएका व्यक्तित्वहरूले यसलाई निरन्तरता दिएर दूर दराजबाट बस्ती बस्तीबाट यो राष्ट्रिय मुद्दामा नेपाल आमालाई बचाउने सवालमा प्रतिबद्ध कतिबद्ध भएर ज्यानको बाजी ज्यान दिन परे पनि मर्नु परे पनि धरतीको टिको लगाएर अगाडि बढाउ सत्य सम्भव छ असम्भव छैन इम्पोसिबल इज नथिङ इन द वर्ल्ड असम्भव भन्ने शब्द छैन हामीले यसलाई बचाएर छोड्छौँ हामी मर्नु परे पनि बलिदान दिनु परे पनि यो सहादात प्राप्त गरे पनि एमसिसी कुनै पनि हालतमा पारित हुन एक दिन नौ दुई दिन नौ तिन दिन नौ जय जननी जय माता दी धन्यवाद